नमस्ते गाइज, वेलकम बैक टू माई यूट्यूब चैनल। स्वागत है सबजना कुर्मी टेक यूट्यूब चैनल में। साथी सदैं जस्तों आज अपनी म तपाईहरु का अगाडि एउटा नया भिडियो लिएर उपस्थित भइसकेछु र आज को यह भिडियो में रोमेनियाबाट आएको डिमांड को बारे में कुरा गर्छु। साथीहरु, रोमेनिया में रहकर एउटा प्रतिष्ठित कंपनी कई नेपाली वर्कर को लगी भिसा को डिमांड आए। साथीहरु, यह डिमांड चाहिँ महिला र पुरुष को दुईटी का लगी डिमांड। साथीहरु, डिमांड चाहिँ रोमेनिया को कुन कंपनी आए, नेपाल को कुन मेन पार्टी डिमांड आए, इसको इंटरव्यू कहिले होना, लगानी कति पड़ी, कुन मेन पार में डिमांड आए, डिमांड को लट नंबर कति, डिमांड अप्रुवल कहिले गरे, तो संपूर्ण डिटेल म तपाईहरुलाई यो भिडियो में चाहिँ दिन गई रहेछु। तपाईहरु भिडियो अंतिम समय हेर्नु होला र अगाडी दिन में अझ यस्तो भिडियोहरु अझ हेर्न चाहनुहुन्छ भने भिडियो को तल राइट साइड में यस्तो एउटा सब्सक्राइब बटन हेर्दै होला, यो बटन दबाएर चैनल सब्सक्राइब कर दिनु। साथीहरु, चैनल सब्सक्राइब करे साइड में एउटा नोटिफिकेशन बेल पनि आउँछ, घंटी जस्तो, त्यो घंटीलाई दबाएर अल में क्लिक गरेर राख्नुस्। यसो गरेर राख्यो भने मेरो अर्को भिडियो आउँदाखेरि सबभन्दा पहिले नोटिफिकेशन तपाईहरुले पाउने हुन्छ। त ल साथीहरु, आजको जुन रोमेनिया को डिमांड छ त्यसको बारेमा म कुरा गर्न गइरहेछु। त ल साथीहरु, सबभन्दा पहिला म रोमेनिया को डिमांड पेपर म तपाईहरुसँग एक्सप्लेन गर्छु अनि त्यसपछि यो डिमांड चाहिँ रियल छ कि झुटो छ त्यो पनि चेक गरेर देखाइदिन्छु। त ल साथीहरु, आजको जुन टपिक छ त्यो टपिक चाहिँ सुरु गरौ। साथीहरु, जुन रोमेनिया को डिमांड पेपर छ त्यो चाहिँ यहाँ माथि पप अप भइरहेछ स्क्रिनमा, हैन, यहाँ चाहिँ माथि लेखेछ रोमेनिया में वैदेशिक रोजगार को अवसर। त्यस्तै यहाँ चाहिँ साथीहरु तपाईहरु हेर्नुस्, एक नंबर लिखे र कंपनी को नाम लिखे, कंपनी को नाम रहेछ इंटरनेशनल वर्क फाइंडर, है ना, बेचरेस्ट, त्यस पछाडी रोमेनिया लिखे र यसको जुन लट नंबर हुन्छ डिमांड को त्यो लट नंबर रहेछ 269008, यो चाहिँ लट नंबर भइसक्यो। लट अप्रुवल स्वीकृति मिति यहाँ देखाई रहेछ, पूर्व स्वीकृति मिति 2079/4/22 तारीख में यह डिमांडलाई नेपाल गभर्नमेन्टले अप्रुवल गरे थियो। र यसको इंटरव्यू चाहिँ साथीहरु अहिले धेरै अगाडि छ, अहिले चाहिँ एक हप्ता जति टाइम छ, म तपाईहरुलाई देखाउँछु, नेपाल गभर्नमेन्टको साइडमा चेक गरेर देखाउँछु यो डिमांडलाई। यहाँ चाहिँ साथीहरु के कामको लागि कति जना चाहियो, हैन, सैलेरी कति छ त्यो सम्पूर्ण डिटेल लिखे छ। यहाँ चाहिँ लिखे छ एक नम्बरमा कुक चाहियो, कुक हेल्पर चाहियो 20 जना पुरुषमा, सैलेरी चाहिँ साथीहरु 550 USD, सॉरी USD हुन्छ, USD नै हुन्छ, यहाँ चाहिँ लिखे छ USS नेपाली करेन्सीमा 69,730 रुपैयाँ हुन्छ 550 USD को। त्यस्तै यहाँ चाहिँ साथीहरु दुई नम्बरमा लिखे छ हाउस मेड चाहियो महिलामा 10 जना, पुर महिला को डिमांड 10 जना महिला चाहिए हाउस मेड को लगी। सैलरी चाहिए साथी 650 यूरो नहीं हो, 650 यूरो नहीं हो। अब साथी यहाँ चाहिए तस्ते लिखे वेल्डर चाहिए 15 जना पुरुष में, 600 यहाँ सैलरी देखाई रहे। अब साथी यहाँ चाहिए 76,000 नेपाली करेन्सी में, 600 को 76,000 नेपाली करेन्सी में 76,070 रुपया हो। त्यस्तै यहाँ चाहिँ लिखेछ कार मेकानिक चाहियो, हैन, कार मेकानिक को डिमांड 5 जना पुरुष को लागि, सैलेरी चाहिँ साथीहरु 650 छ, 650 युरो, हैन, यहाँ चाहिँ साथीहरु युरो छ कि USD छ, हैन, मलाई लागिरहेछ युरो नै हुन्छ रोमेनिया को करेन्सी। म तपाईहरुलाई एकचोटि चाहिँ चेक गरेर पनि देखाउँछु, तपाईहरु चाहिँ प्रतीक्षा गर्नुस्, भिडियो अन्तिम समय हेर्नुस्। यहाँ चाहिँ साथीहरु कार मेकानिक 5 जना चाहियो, सैलेरी 650 छ, 82,410 रुपया हुन्छ नेपाली करेन्सी में। त्यस्तै यहाँ लिखे 5 नंबर में फैक्ट्री वर्कर चाहिए 30 जना पुरुष में, इसको सैलरी चाहिए साथीहरु 550 हुन्छ नेपाली करेन्सी में, 69,730 रुपया। त्यस्तै यहाँ चाहिए जेनरल वर्कर को पनि डिमांड छ, जेनरल वर्कर 40 जना चाहिए 30 जना पुरुष में र 10 जना चाहिए महिला में, सैलरी चाहिए यहाँ दिखाई रहे 550 नेपाली करेन्सी में, 69,730 रुपया लिखे। अब साथीहरु तपाईहरु यहाँ पेपर में लिखे अन्तर्वार्ता 2079/30 गते 15 अगस्त 2022 मेन पावर कार्यालय, हैन, धापसीमा हुने छ। अब साथीहरु तपाईहरु सोच्दै होला आज चाहिँ 21 तारिक भइसक्यो, यो चाहिँ 15 तारिकको नि इन्टरभ्यु भइसकेछ, हैन, तर त्यस्तो साथी छैन, यसको इन्टरभ्यु चाहिँ 28 तारिक, 27 तारिक वा अथवा 28 तारिकको छ। म तपाईहरुलाई देखाउँछु, तपाईहरु भिडियो अन्तिम समय हेर्नुस्। यहाँ चाहिँ जुन मेन पावरमा यो डिमांड आएछ त्यो मेन पावरको नाम रहेछ वाइज इन्टरनेसनल प्राइभेट लिमिटेड, सरी, वाइज इन्टरनेसनल नेपाल प्राइभेट लिमिटेड। यहाँ चाहिँ लेखेछ धापसी 7 बासुधारा काठमाडौँ, फोन नम्बर देखाइरहेछ, यहाँ 3-4 वटा कन्ट्याक्ट नम्बर पनि छ। अब साथीहरु म तपाईहरुलाई यो डिमांडलाई यहाँ चाहिँ LT नम्बर जुन छ 26,9008, हैन, यो म लिएर म नेपाल गभर्नमेन्टको साइटमा जान्छु अनि त्यहाँ गएर यो डिमांडलाई चाहिँ चेक गरेर देखाइदिन्छु र त्यहाँ चाहिँ केमा USD मा चाहिँ
यो पैसा चाहिँ युरो छ कि यूएसडी छ त्यो पनि सो हुन्छ त्यहाँ अथवा म गुगलमा पनि सर्च गरेर देखाइदिन्छु त ल साथीहरु हिँडौ कम्प्युटरको स्क्रिनतर्फ ल साथीहरु यहाँ चाहिँ तपाईहरु हेर्नुस् यहाँ चाहिँ यो एउटा करेन्सी यहाँ चाहिँ यसको बेग्लै करेन्सी छ रोमेनियाको यहाँ चाहिँ म टाइप गरेछु हैन यहाँ चाहिँ रोमेनियाको करेन्सीलाई चाहिँ यहाँ लेखेछ रोमेनियन रोमेनियन ल्यू लेखेछ हैन यसलाई ल्यू भनिन्छ यो करेन्सीलाई यहाँ चाहिँ साथीहरु तपाई यो करेन्सीको पिक्चर पनि हेर्न सकिन्छ र यसको रेट पनि यहाँ हेर्न सकिन्छ म चाहिँ गुगलमा सर्च गरेको थियो यहाँ चाहिँ यसको रेट चाहिँ यहाँ देखाइरहेछ अब म तपाईँलाई तपाईँहरूलाई अलिकति विश्वास हुँदैन भने म एकचोटि रिफ्रेस गरेर देखाइदिन्छु यहाँबाट रिफ्रेस गरेर देखाइदिन्छु यहाँ चाहिँ हेर्नुहोस् 26.28 नेपाली रुपिस यहाँ लेखेछ वन रोमेनियन ल्यू इक्वल्स होइन नेपालीमा लेखेछ यहाँ चाहिँ एक रोमेनियन ल्यूको नेपाली करेन्सीमा 26.28 रुपियाँ हुन्छ अब साथीहरू यहाँ चाहिँ एउटा यो बेग्लै एउटा यो बेग्लै करेन्सी छ डलर छैन र युरो पनि छैन यसको ल्यू भनिन्छ यो ल्यू करेन्सीमा आउँछ अब साथीहरू इम्पोर्टेन्ट कुरा जुन छ त्यो माथि चाहिँ कुरा गरौँ डिमान्ड चाहिँ रियल छ कि फेक छ अब त्यो चेक गर्नको लागि यसलाई म काट्छु र यसमा चाहिँ वैदेशिक रोजगार डाइरेक्टेड टाइप गर्छु र म तपाईँहरूलाई देखाइदिन्छु यो डिमान्ड चाहिँ रियल छ कि फेक छ र इन्टरभ्यू यसको कुन डेटमा छ यहाँ चाहिँ वैदेशिक रोजगार सर्च म गरेको यहाँ चाहिँ वैदेशिक रोजगारको साइडमा म जान्छु नेपाल गभर्मेन्टको साइडमा तपाईँहरू हेर्नुहोस् म चाहिँ अहिले नेपाल गभर्मेन्टको साइडमा आइसकेछु यहाँ चाहिँ लेखेछ गभर्मेन्ट अफ नेपाल मिनिस्ट्री अफ लेबर इम्प्लोइमेन्ट सोसियल सिक्युरिटी अब म डाउन जान्छु स्क्रोल डाउन यहाँ आएर जुन लट नम्बर म तपाईँहरूलाई देखाएको थियो 26908 त्यो चाहिँ म यसमा टाइप गर्छु 26 त्यस पछाडि 900 अनि 8 हालेर यहाँ चाहिँ म सर्च गर्छु तपाईँहरू हेर्दै जाउँ म के गरिरहेछु यहाँ सर्च गर्छु सर्च गरेपछि यो डिमान्ड सडी यो लट नम्बरमा चाहिँ डिमान्ड आएछ कि आएछ चेक हुन्छ यहाँ चाहिँ हेर्नुहोस् डिटेल्स ओपन भएर आइसकेछ रिक्वायरिङ एजेन्सी वाइस इन्टरनेसनल नेपाल प्राइभेट लिमिटेड त्यस्तै यहाँ देखाइरहेछ लट नम्बर 26908 होइन 26908 लेखेछ त्यस्तै यहाँ चाहिँ साथीहरू कन्ट्रीको नाम छ रोमेनिया मेन यहाँ चाहिँ कम्पनीको नाम छ इन्टरनेसनल वर्क फाइन्डर त्यस्तै यहाँ चाहिँ साथीहरू अप्रुभल डेट देखाइरहेछ 2022 8 महिना 7 तारिकमा नि अप्रुभल भएको थियो यहाँ चाहिँ के कामको लागि कति कतिजनाको रिक्वायरमेन्ट छ र के काम छ त्यो सम्पूर्ण डिटेल लेखेछ नेपाली यहाँ चाहिँ सम्पूर्ण लागत कति छ यहाँ लेखेछ साथीहरू यहाँ सम्पूर्ण लागत लेखेछ 21,000 10,000 27,500 सम्पूर्ण लागत मात्रै छ अब साथीहरू म तपाईँहरूलाई देखाइदिन्छु यो डिमान्ड चाहिँ 100% रियल छ कि फिक्स छ भनेर त्यो चेक गर्नको लागि म यहाँ चाहिँ नेपाल गभर्मेन्टको साइडबाट एउटा मेथडबाट चेक गरेर देखाइसक्यो यसको चेक गर्ने एउटा अर्को तरिका छ अब कुन तरिका छ त्यो तरिका म तपाईँहरूलाई यहाँबाट देखाइदिन्छु यहाँबाट यसको नाम चाहिँ कपी गर्छु नाम कपी गरेपछि म तल आउँछु तल आउँछु तल आएपछि यहाँ चाहिँ एउटा नेपाल गभर्मेन्टको एउटा अर्कै साइड छ त्यो साइडमा म भिजिट गर्न चाहन्छु म यहाँ चाहिँ तल आउँछु वैदेशिक रोजगार बोर्डको जुन साइड हुन्छ त्यो साइडमा म चाहिँ क्लिक गर्छु यहाँ चाहिँ फ्रेग्रेन्स इम्प्लोइमेन्ट बोर्ड लेखेछ यो साइडमा म जान्छु यो साइडमा आएपछि म तपाईँहरूलाई देखाएँ साइड रिफ्रेस भएपछि एउटा यो अर्को पेजमा लिएर आउँछ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यो एउटा अर्को पेजमा ओपन भएछ अब यसलाई म क्लिक गर्छु वैदेशिक रोजगारको खोजीमा चाहिँ तिनवटा अप्सन दिएछ होइन सिपियुक्त जनशक्ति खोजी त्यस्तै आन्तरिक रोजगारी खोजी त्यस्तै वैदेशिक रोजगारको खोजी तिनवटा अप्सन छ अब तलको अप्सनमा म क्लिक गर्छु यसमा क्लिक गरेर यो चाहिँ एउटा अर्को पेज ओपन हुन्छ अब साथीहरू मलाई चाहिँ रोमेनियाको डिमान्ड खोज्नु छ म चाहिँ इक्जाम्पलको लागि यहाँ चाहिँ जुन रोमेनियाको डिमान्ड म तपाईँलाई देखायो यो साइडमा चाहिँ लिस्टेड छ कि छैन यहाँ चाहिँ म रोमेनियामा चाहिँ क्लिक गर्छु यहाँ चाहिँ रोमेनिया कता गयो यहाँ चाहिँ बहराइन अफगानिस्तान जापान कुवेत मालदिव्स माल्टा होइन मरिसस त्यस पछाडि रिपब्लिक अफ साइकल्स न रोमेनिया यो चाहिँ रोमेनिया म क्लिक गर्छु रोमेनियामा क्लिक गरेपछि यहाँ चाहिँ साथीहरू कुन कम्पनीले र कुन कम्पनीले यो चाहिँ डिमान्ड दिएछ त्यो कम्पनीको नाम चाहिँ यसमा पेस्ट गर्छु यहाँ चाहिँ साथीहरू कम्पनीको नाम म पेस्ट गरिसक्यो र यहाँ चाहिँ सर्च गर्छु सर्च गरेपछि यहाँ चाहिँ साथीहरू हेर्नुहोस् यो कम्पनीबाट चाहिँ डिमान्ड आएछ यो रेली कुरा छ अहिले चाहिँ 7 दिन बाँकी छ यो चाहिँ एलटी नम्बर देखाएको थियो त्यो एलटी नम्बर यहाँ देखाइरहेछ तपाईँहरू हेर्नुहोस् यहाँ चाहिँ यतिसम्म एलटी नम्बर छ यो 4-5 वटा कामको लागि डिमान्ड आएछ म तपाईँहरूलाई देखाएको थियो यो सबै डिमान्ड रियल छ 7 दिन अहिले यसको डेडलाइन बाँकी छ तपाईँहरू हेर्नुहोस् म एउटालाई ओपन गरेर यसको कन्ट्याक्ट नम्बर दिन्छु र सम्पूर्ण डिटेल दिन्छु साथीहरू यहाँ चाहिँ लट नम्बर हेर्नुहोस् लट नम्बर यति आएछ अब साथीहरू यहाँ चाहिँ रोमेनियाबाट डिमान्ड छ यहाँ लेखेछ 500 USD यहाँ चाहिँ साथीहरू यो USD करेन्सीमा नि आउँछ रोमेनियाको जुन करेन्सी हुन्छ त्यो USD
डिमांड आँच यहाँ चाहे 30 जना पुरुष र 40 जना महिला को डिमांड जेनरल वर्कर को लगी यहाँ चाहे साथी कंट्रैक्ट चाहे 2 वर्ष को हो दैनिक हर्स डेली काम करने 8 दिन 8 घंटा और हफ्ता में चाहे 6 दिन काम कर सैलरी यहाँ सॉरी टोटल पैसा लगने संपूर्ण लागत लिखे 27,500 मात्र लिखे अब साथी मैं इसे साथी मैं देखाई सको यहाँ चाहे कंटैक्ट नंबर लिखे ये कंटैक्ट नंबर में चाहे तैयार कंटैक्ट कर अब साथी पेपर में लिखे थी 15 अगस्त को इंटरव्यू तर यहाँ चाहे तैयार हेन इंटरव्यू चाहे कहले भेनु स्थान वॉइस इंटरनेशनल नेपाल प्राइवेट लिमिटेड टोखा म्युनिसिपालिटी 5 वासुधारा काठमाडौँ डेट मिति 2022 8/28 इसको इंटरव्यू आज चाहे साथी 21 तारीख भैस 7 दिन अहिले बाकी इंटरव्यू होने यहाँ चाहे समय चाहे तोके 2:30 देखि इसको इंटरव्यू स्टार्ट हुन्छ तपाईहरु जान चाहनुहुन्छ भने मेन पावर को कंटैक्ट नंबर यहाँ लिखे तपाईहरु इसमें कल गरेर इन्क्वायरी गर्नुस् ठाउँ एभेलेबल छ भने तपाईहरु मात्रै चाहिँ अप्लाई गर्नुस् यो फ्री भिसा फ्री टिकट रहेछ सरी यो चाहिँ डिमांड नंबर रोमेनिया को डिमांड थियो साथीहरु फ्री थिएन अब साथीहरु इसमें प्राइस भी लिखे थे मसँग मिस्टेक भयो मैले फ्री भयो को अब साथी आज को यह भिडियो जो रोमेनिया को डिमांड थे तो एक्सप्लेन कर साथी एउटी एलटी नंबर में चाहे धेरे प्रकार को डिमांड आए मैं पेपर में देखा थी इसको इंटरव्यू को डेट चाहे देखाई सको ल साथी आज को भिडियो में चाहे यहींसम साथी भिडियो कस्तो लगे भिडियो राम्रो लगे भिडियो सेयर भी कर दिन साथीसंग अब तैयार जाना चाहतेन तपाई को साथी जाना चाहता रोमेनिया तपाई साथी भिडियो सेयर भी कर दिन अरु साथी था ल साथी आज को भिडियो यहींसम भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरुसँग पनि शेयर गरेर जानु होला ल साथीहरु अब म भेट्छु नेक्स्ट भिडियोमा थैंक्स फर वाचिंग।